म दृष्टिबाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री देउबा आज दिउँसो भारत भ्रमणमा जाँदै पूर्वाधार निर्माणका केही सम्झौतामा हस्ताक्षर। दुई देश बीचका समान चासोका विषयमा राजनीतिक र शिष्टाचार भेटवार्ता हुने। सत्तारूढ दल चुनावी तालमेलका लागि स्थानीय तहसम्मै संयन्त्र बनाउने गृह कार्यमा 5 दिनमा दलीय हैसियतको प्रतिवेदन तयार पारेर तालमेलको ठोस खाका बनाउने सहमति। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको तयारी तीव्र बनाउँदै निर्वाचन आयोग। सामाजिक सञ्जालको कडा निगरानी, सबै मतगणना स्थलमा सीसीटीभी जडान गरिने। आइतबारबाट सार्वजनिक यातायातको भाडा 13% वृद्धि हुँदै स्वचालित भाडा प्रणालीको यातायात व्यवसायको माग सम्बोधन हुँदा उपभोक्ता भने महँगीको मारमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबा 3 दिने भारत भ्रमणका लागि आज दिउँसो नयाँ दिल्ली प्रस्थान गर्दैछन्। 12-5 को नियमित उडान मार्फत भारत भ्रमणमा निस्कने प्रधानमन्त्री देउबा नेतृत्वको प्रतिनिधि मण्डल भारतीय समयअनुसार दिउँसो 2:30 बजे नयाँ दिल्लीमा अवतरण हुने बताइएको छ। प्रधानमन्त्री देउबासँग पहिलो भेट भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले गर्नेछन्। होटल आइटिसी मौर्यमा डाक्टर जयशंकर दिउँसो 4:30 बजे भेट गर्ने तय भएको छ। शनिबार बिहान 10:40 मा प्रधानमन्त्री देउबाले राजघाट पुगेर महात्मा गान्धीको समाधि स्थलमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। 11:10 बजे हैदराबाद हाउस पुग्ने प्रधानमन्त्री देउबाले दिउँसो 12:15 बजे हैदराबाद हाउसमै भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्नेछन्। भेटवार्तापछि जयनगर कुर्ता रेलको शुभारम्भ गरिने बताइएको छ। यसपछि द्विपक्षीय सम्झौताको आदान प्रदान र प्रधानमन्त्रीहरूले संयुक्त रूपमा प्रेस वक्तव्य जारी गर्ने कार्यक्रम तय भएको छ। शनिबार दिउँसो 4:30 बजे भारतका उपराष्ट्रपति वेंकैया नायडूसँग देउबाले शिष्टाचार भेटवार्ता गर्नेछन्। आइतबार बिहान 9 बजे बनारसमा आयोजित एक कार्यक्रममा सहभागी हुन देउबा पुग्नेछन्। दिउँसो 4 बजे दिल्ली फर्कने र 4:15 बजे प्रधानमन्त्री देउबा सहितको प्रतिनिधि मण्डल स्वदेश फर्कने तालिका तय भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा आज दिउँसो 3 दिनको भारत भ्रमणका लागि नयाँ दिल्ली प्रस्थान गर्दैछन्। भ्रमणका लागि सम्पूर्ण तयारी पूरा भएको सरकारले जनाएको छ। यता विभिन्न राजनीतिक दलका नेताहरूले देउबाको भ्रमणका लागि शुभकामना दिएका छन्। एक रिपोर्ट। नेपाल भारत सम्बन्धमा नयाँ आयाम आउने अपेक्षा गरिएको प्रधानमन्त्री देउवाको भारत भ्रमणको तयारी पूरा भएको छ। खासगरी केही पूर्वाधार निर्माणको लागि सम्झौता र दुई देश बीचका समान चासोका विषयमा भ्रमण केन्द्रित हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल भारत बीच लामो समयदेखि उच्च स्तरीय वार्ता तथा छलफल हुन सकेको थिएन। यो भ्रमणपछि नेपाल भारत बीचमा रहेका धेरै तिक्तता मेटिने अपेक्षा दुवै पक्षले गरेका छन्। भ्रमणमा उठाउने विषय लगायतमा सत्ता गठबन्धनमा सामेल दलहरूले सुझाव पनि दिइसकेका छन्। मूल रूपमा सम्माननीय प्रधानमन्त्रीजीको भोलिदेखि हुने भारत भ्रमणको निमित्त सबै गठबन्धनका दलका नेताहरूले उहाँलाई सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। त्यसो त यही भ्रमणको विषयमा रिपोर्टर्स क्लबको कार्यक्रमबाट अन्य दलका शीर्ष नेताहरूले पनि शुभकामना दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्रीको भारत भ्रमण सफल हुने विश्वास व्यक्त गरे। प्रधानमन्त्रीको भारत भ्रमण राम्रो ढङ्गले सफल होस्, मेरो हार्दिक शुभकामना छ। त्यस्तै पूर्व प्रधानमन्त्री तथा जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दुई छिमेकी मुलुकसँग नै सम्बन्ध सुधार गरेर जानुपर्ने सुझाव दिएका छन्। उनले सम्बन्धलाई राम्रो बनाए केही वर्षमा नै नेपाल विश्वको नमुना देश हुने भन्दै भारत भ्रमणमा सम्बन्ध सुधार्न देउवालाई आग्रह गरे। हामी जसरी ठुला छिमेकीहरूको बीचमा छौँ, विश्व महाशक्तिहरूको समेत चासो बढ्दो छ। हामीले बेलैमा यी मुख्य शक्तिहरूसँग राम्रो सन्तुलित सम्बन्ध मिलाएर जान सकेनौँ भने हामी नराम्रो दुर्घटनामा पर्न सक्छौँ। तर हामीले बुद्धि पुर्याउँदाखेरि फेरि यो देश केही दशकपछि यही शताब्दीमा विश्वकै एउटा अग्रणी केन्द्र आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले बन्न सक्छ, त्यो पुरै सम्भावना छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले आफू र आफ्नो पार्टीको तर्फबाट भ्रमणको शुभकामना दिएका छन्। उहाँको हाम्रो राम्रो छिमेकी मित्र भारतको भ्रमणमा जाँदै हुनुहुन्छ। त्यसैले प्रधानमन्त्रीज्यूको उपस्थितिमा उहाँलाई
शुभकामना भनौँ, शोभायात्रा भनौँ हाम्रो दलको तर्फबाट भन्ने पनि थियो। शुक्रबार दिउँसो प्रधानमन्त्री देउवा दिल्ली प्रस्थान गर्नेछन्। त्यस्तै बिहिबार बसेको मन्त्री परिषद बैठकले भ्रमणमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाएको छ। भ्रमणमा प्रधानमन्त्री सहित परराष्ट्र, ऊर्जा, कृषि र स्वास्थ्य मन्त्री सहभागी हुने भएका छन्। प्रधानमन्त्री देउवाको भारतीय समकक्षी नरेन्द्र मोदीसँग शनिबार वार्ता हुनेछ। सत्ता गठबन्धनले आसन्न स्थानीय निर्वाचनमा चुनावी तालमेलका लागि संयन्त्र निर्माण गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले चुनावी तालमेलका लागि प्रदेश, जिल्ला र स्थानीय तह स्तरमा छुट्टा छुट्टै संयन्त्र निर्माण गर्ने निर्णय गरेको सञ्चार मन्त्री एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। संयन्त्रहरूलाई चैत्र 22 गतेभित्र 5 दलको अवस्था कस्तो छ भन्ने बारे केन्द्रलाई प्रतिवेदन बुझाउन निर्देशन दिएको उनले बताए। प्रतिवेदनका आधारमा नै प्रदेश, जिल्ला र स्थानीय तह स्तर हुने तालमेलको विषयमा आवश्यक निर्णय गरिने कार्कीले बताएका छन्। स्थानीय निर्वाचनमा 5 दलीय गठबन्धनले तालमेल गरेर अगाडि बढ्ने निर्णय भएको छ। आगामी निर्वाचनमा हामी राष्ट्रिय सभा सदस्यको निर्वाचनमा जस्तै एक ठाउँमा उभिएर चुनाव लड्ने कार्कीको भनाइ छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबारदेखि हुने भारत भ्रमणका बारेमा जानकारी गराएका थिए। बैठकमा गठबन्धन दलका नेताहरूले प्रधानमन्त्री देउवालाई भारत भ्रमणको सफलताको शुभकामना व्यक्त गरेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो एआइजीमा 3 जना डिआइजीहरू बढुवा भएपछि त्यस विरुद्ध 2 जना डिआइजीहरू सर्वोच्च अदालत पुगेका छन्। डिआइजीहरू घनश्याम अर्याल र प्रकाशजङ कार्की रिट निवेदन बोकेर बिहिबार सर्वोच्च अदालत पुगेका हुन्। मन्त्री परिषदको बिहिबार नै बसेको बैठकले धीरज प्रताप सिंह, बसन्त पन्त र रविन्द्र बहादुर धानुकलाई एआइजीमा बढुवा गर्ने निर्णय गरेको थियो। निवेदकले बढुवा सम्बन्धी निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेश मागेका छन्। यसअघि बढुवा समितिले गरेको सिफारिसलाई लोकसेवा आयोगका प्रमुख माधव रेग्मी अध्यक्ष रहने उजुरी सुन्ने समितिले बुधबार साँझ सदर गरेको थियो। उजुरी सुन्ने समितिले सदर गरेसँगै मन्त्री परिषदको बिहिबारको बैठकले सिफारिस गरिएका 3 जनालाई एआइजीमा बढुवा गर्ने निर्णय गरेको थियो। बढुवा विरुद्ध उजुरी गर्ने डिआइजीहरू प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीका ब्याचमेट हुन्। उनीहरू आइजिपी छेत्रीसँगै 2079 वैशाख 19 मा अवकाशमा जाँदैछन्। चैत्र 1 मा गृह मन्त्रालयका सचिव टेक नारायण पाण्डे नेतृत्वको बढुवा समितिले 3 जनालाई एआइजीमा बढुवा सिफारिस गरेको थियो। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोग तीव्र तयारीका साथ अघि बढेको छ। निर्वाचनलाई निष्पक्ष र पारदर्शी बनाउन सामाजिक सञ्जालको कडा निगरानी गर्ने भएको छ भने सबै मतगणना स्थलमा सीसीटीभी जडान हुने भएको छ। एक रिपोर्ट। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिता पालना गर्न स्वयं राजनैतिक दलहरू गम्भीर हुनुपर्ने बताएका छन्। बिहिबार ललितपुरमा आयोजित निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उनले सबै दलहरूसँग छलफल गरेर विज्ञलाई राखेर आचार संहिता बनाएको भन्दै यसको पालना गर्न स्वयं राजनैतिक दलहरू गम्भीर हुनुपर्ने बताएका हुन्। त्यस्तै थपलियाले निर्वाचनका क्रममा सामाजिक सञ्जालमा आचार संहिता अनुगमन गर्नका लागि आयोगको नेतृत्वमा गृह मन्त्रालय, नेपाल प्रहरी, दूरसञ्चार प्राधिकरण लगायत सहभागी टोली गठन गरिएको र सामाजिक सञ्जालमा दिइने हेट स्पिचको निगरानी भइरहेको बताए। उनले सामाजिक सञ्जालमा निर्वाचन सम्बन्धी गतिविधि गर्दा र अभिव्यक्ति दिँदा ध्यान दिन सुझाव दिए। गृह मन्त्रालय, नेपाल प्रहरी, यो चाहिँ प्राधिकरण, दूरसञ्चार प्राधिकरण र विज्ञहरूको टोली सहित भएको एउटा समूहद्वारा यसको नियमन, यसको अनुगमन र जुन किसिमका दुष्प्रचार र हेट स्पिचका कुराहरू छन् कम्तीमा निर्वाचनको सन्दर्भमा त्यस्ता कुराहरूलाई तत्कालै नियन्त्रण गर्ने गरी आवश्यक पद्धति, आवश्यक प्रक्रिया अगाडि बढाउने कुरा म निवेदन गर्न चाहन्छु।
स्थानीय तह निर्वाचनमा सबै मतगणना स्थलमा सीसीटीभी जडान हुने भएको छ। निर्वाचन आयोगले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा मतगणना स्थलको हकमा सबै ठाउँमा सीसीटीभीको व्यवस्था गराइने जानकारी दिएको हो। सीसीटीभी स्थानीय तहले राख्ने र आयोगले मोनिटरिङ गर्नेछ। सीसी क्यामेरा राख्ने गरी व्यवस्था मिलाउन 753 वटै स्थानीय तहलाई पत्राचार गरिएको छ। मतगणना स्थलमा सीसीटीभी क्यामेरा राख्नलाई सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै पालिकाहरूलाई अनुरोध गरिएको छ र त्यसको हामीलाई सूचना प्राप्त भएको छ। विभिन्न पालिकाहरूमा जोड्दै गरेको, कतिपय पालिकाहरूले जिज्ञासा राखेको कस्तो खालको हो, के हो भन्ने कुराहरू। त्यसो भए हुनाले यसको अब पूर्ण विवरण त प्राप्त भएको छैन, तर धेरै पालिकाहरूबाट हामीलाई त्यो खालको सूचनाहरू, सकारात्मक रेस्पोन्स प्राप्त भएको छ। यस्तै निर्वाचनका लागि 2 करोड मतपत्र छापिने जनाउँदै आयोगले आयुक्तहरूले प्रेसको अनुगमन गरेका छन्। मतपत्र छपा स्थलमा कर्णेलको नेतृत्वमा सुरक्षा व्यवस्था गरिएको आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचन वैशाख 30 गतेका लागि तय भएको छ। सरकारले सार्वजनिक सवारी साधनको भाडा बढाएको छ। इन्धनको मूल्य बढ्दै जाँदा यातायात व्यवसायीले दबाब दिएपछि सरकारले सार्वजनिक सवारी साधनमा भाडा बढाएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्रीस्तरीय निर्णय मार्फत प्रदेश स्तरमा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा हाल कायम भएको दरमा 11 देखि 13% सम्म भाडा वृद्धि गर्ने निर्णय गरेको हो। एक प्रदेशबाट अर्को प्रदेशका लागि चल्ने मालवाहक तथा यात्रुवाहक सवारी साधनमा मात्रै भाडा बढेको हो। साथै अब इन्धनको मूल्य 5% भन्दा धेरैले घटबढ भएमा सो अनुसार स्वचालित प्रणालीबाट मूल्य समायोजन गर्ने निर्णय पनि भएको छ। यसअघि यातायात व्यवस्था विभागले नै स्वचालित प्रणाली अनुसार सार्वजनिक सवारी साधनको भाडा बढाउन मन्त्रालयमा सिफारिस गरेको थियो। अब गाडीका पाठपूर्जा सहित अन्य पक्षको मूल्य वृद्धिको हरेक वर्ष चैत्रमा पुनरावलोकन गरेर भाडा समायोजन हुनेछ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्टमा पहिलो जित हात पारेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री देउबा आज दिउँसो भारत भ्रमणमा जाँदै पूर्वाधार निर्माणका केही सम्झौतामा हस्ताक्षर। 2 देशबीचका समान चासोका विषयमा राजनीतिक र शिष्टाचार भेटवार्ता हुने। सत्तारूढ दल चुनावी तालमेलका लागि स्थानीय तहसम्मै संयन्त्र बनाउने गृह कार्यमा 5 दिनमा दलीय हैसियतको प्रतिवेदन तयार पारेर तालमेलको ठोस खाका बनाउने सहमति। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको तयारी तीव्र बनाउँदै निर्वाचन आयोग। सामाजिक सञ्जालको कडा निगरानी, सबै मतगणना स्थलमा सीसीटीभी जडान गरिने। आइतबारबाट सार्वजनिक यातायातको भाडा 13% सम्म वृद्धि हुँदै स्वचालित भाडा प्रणालीको यातायात व्यवसायीको माग सम्बोधन हुँदा उपभोक्ता भने महँगीको मारमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।